अहिले न्यू जेनेरेसनहरू चाहिँ त्यति वेल इन्फर्म छैनन्, तर पुरानो जेनेरेसनहरू चाहिँ पक्कै त्यो हाम्रो अधिकार थियो र हामी वी स्टिल फिल इट, हामी अझै पनि त्यो भएको हामीलाई महसुस हुन्छ अथवा हामीलाई खोसिएको महसुस हुन्छ। त्यो एकदम राम्रो कुरो चाहिँ छक्कलिटारमा भएछ। अनि त्यो कुराहरू चाहिँ तपाईहरु त्यो जुन एउटा संयोजकहरू अथवा तपाईँ विशेषज्ञहरू ओभरअल याक्थुङहरूले न्यू जेनेरेसनमा त्यो नलेज सिफ्ट भयो भन्ने कुरा चाहिँ का आधारहरू केही छन् कि अथवा तपाईले यसलाई कतिको प्रचार प्रसार गर्नुभयो हैन, नयाँ जेनेरेसनहरूलाई कतिको अवेर भए भन्ने कुराहरू चाहिँ त्यसको इन्डिकेटर केही छ कि? हामीले यो के भन्छ अब यो कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ त्यो ढंगले बढ्नु भयो। त्यो कमेन्ट गर्नेहरूलाई फर्केर उनीहरुसँग बाज्न उनीहरुसँग तर्क वितर्क गर्न थाल्यो भने त यो काम अगाडि बढ्दैन। उनीहरुले भन्दै गर्छन्, हामीले बुझाउँदै पनि लाने हो, बुझाउन चाहिँ कोसिस गर्नुपर्छ, बुझाउँदै पनि लाने हो, काम पनि गर्दै जाने हो, अगाडि बढ्दै पनि जाने हो। त्यो भएपछि भोलि एक खालको एउटा यसले आकार लिन्छ। आकार लिएपछि मान्छेले के अरे अब मान्छे बुझ्छ पनि, ऊ कन्भिन्स पनि हुन्छ। यो याक्थुङ लिम्बूहरुको चाहिँ उनीहरुको भूमि अधिकार सम्बन्धी कस्तो खालको चाहिँ तरिकाले याक्थुङ लिम्बूहरु अगाडि बढ्नु पर्ने रहेछ भन्ने खालको कुरा चाहिँ गाइडिङ डकुमेन्टको रूपमा यसलाई चाहिँ लिन सकिन्छ हैन। यो गाइडिङ डकुमेन्टको रूपमा चाहिँ यसलाई उनीहरुले इम्प्लिमेन्ट गरेर गयो भने चाहिँ यसबाट प्रशस्त इन्डिकेटरहरु चाहिँ आउन सक्ने, त्यसको आउटपुटहरु आउन सक्ने खालको अवस्थाहरु देखिन्छ हैन। र अहिले डाक्टर साहबले भन्नुभएको जस्तो खालको ठक्कै इन्डिकेटरको रूपमा अहिले त भन्न सकिएन हैन। अब यसले के निर्णय गर्यो इन्डिकेटर निस्किने खालको भन्ने खालको कुरा चाहिँ म अलिकति तपाईलाई सरसर्ती म भन्छु। दिलेन्द्रजीले पनि धेरै त्यहाँ अब्जर्भेसन गर्नुभएको छ। नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छाड्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिंकको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौं तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सेवारो नमस्ते। म मारोहाङ खवाङ ग्लोबल नेटवर्क युट्युब च्यानलबाट। हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा चाहिँ आज मैले राम मादेनज्यू र दिलेन्द्र कुरमाङज्यूलाई चाहिँ यहाँ हामी यो छकलिटारको भेलाको बारेमा चाहिँ हामी केही डिस्कसन गर्नको लागि मैले उहाँलाई निम्ताएको छु र यो छकलिटारको बारेमा चाहिँ विभिन्न खालको अब कतैबाट कहिले चाहिँ अब पोजिटिभ, नेगेटिभ अथवा मोस्टली धेरै क्रिटिकल के अरे कन्सेप्टहरू, डिबेट, डिस्कसनहरू चाहिँ सोशल मिडियामा देखेको थियो र यो भन्दा अघिल्लो उसमा पनि म चाहिँ पछिल्लो स्टेजमा गएर जुन हाम्रो छकलिटारमा चाहिँ हाम्रो थर्क सहजीकरणले गर्नुभएको एउटा इन्क्लुजनको कुराहरू, स्पेसली अडियन्स र यो विशेषज्ञ निमन्त्रणा गरेकोमा चाहिँ म धेरै खुसी थिएँ र म धेरै खुसी छु। र यहाँ चाहिँ हामी संयोजक, यो प्रोग्रामका एक संयोजक राम मादेनजी हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो एक विशेषज्ञको रूपमा चाहिँ इन्भाइटेड
गेस्ट चाहिँ दिलेन्द्र कुरुम्बाङज्यू यहाँ हुनुहुन्छ। उहाँ चाहिँ यो भूमि अधिकारको बारेमा र यो विभिन्न लेनहरूको चाहिँ कसरी हाम्रो इस्युहरू छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ धेरै पहिलेदेखि रिसर्च गर्नुभएको छ। त्यसले गर्दाखेरि आज हामीले यो एरियालाई चाहिँ हामीले केही समाएर चाहिँ हामी तपाईँहरू सामु चाहिँ केही डिबेट डिस्कसन गर्दैछौँ। ल राम मादेनज्यू र दिलेन्द्र आदङ्गज्यूलाई सेवारो हाम्रो अडियन्सहरूले थाहा पाइसक्नुभयो हामी चाहिँ आज यो स्पेसली यो थरगत सहजीकरणहरुकोले चाहिँ तपाईहरुले कस्तो खालको कार्यक्रम गर्नुभयो हैन। खास गरी हामीले चाहिँ याक्थुङहरुको चोदुङ उठाउने खालका कुराहरु थिए हैन। र मैले चाहिँ त्यहाँ गएका अरु मेरै खवाङहरुको साथीभाइसँग पनि केही कुरा भयो, अरुसँग पनि कुरा भयो। धेरै साथीभाइहरुले पोजिटिभ मेसेजहरु पठाउनु भएको थियो। तर तपाईहरु आफै नै एउटा विशेषज्ञको रूपमा र तपाईहरु आफै नै त्यसको संयोजक भएको हुनाले राम मादेनज्यूलाई फर्स्टमा चाहिँ कस्तो खालको कार्यक्रम भयो, को उपस्थित हुनु भएको थियो, कति हिसाबले चाहिँ यो कार्यक्रम चाहिँ सफल भएको जस्तो लाग्यो तपाईलाई? अब छकलिटार बैठक चाहिँ एक प्रकारले भन्ने हो भने चाहिँ एकदम उत्साहपूर्ण, धेरै के रे थरगतहरु अब उपस्थित हुनुभयो भनेर नै भन्नु पर्ला। जस्तो अहिले 114 वटा थरगतहरुको उपस्थिति रहेको चाहिँ त्यहाँ देखिन्छ हैन। 320 जना भन्दा बढी चाहिँ प्रतिनिधिहरु हैन, थरगत प्रतिनिधिहरु त्यहाँ चाहिँ महिला त्यसपछि विशेषज्ञहरु सहित चाहिँ त्यो भन्दा बढीको उपस्थितिमा त्यहाँ उहाँहरूले सिग्नेचर गर्नु भएको छ। त्यो सिग्नेचर भनेको चाहिँ एकदम प्रतिनिधिमूलक छ। त्यो के भन्छ एउटा संस्थाबाट धेरै मान्छे आएर चाहिँ त्यस्तो खालको सिग्नेचर गरेको होइन। भनिसकेपछि अब त्यहाँको जुन माहौल देखिन्थ्यो त्यो माहौलमा चाहिँ कस्तो खालको देखियो भन्दाखेरि चाहिँ धेरै जिम्मेवार व्यक्तित्वहरू हैन, संस्थाको चाहिँ अध्यक्षहरू, संस्थाको महासचिव र त्यसमाथि समुदायमा गण्यमान्य व्यक्तित्वहरू उहाँहरूले त्यो चाहिँ छकलिटारमा जुन पठाउनु भएको उहाँहरूको उपस्थिति त्यो खालको देखियो हैन। त्यसमाथि चाहिँ कस्तो खालको भने उहाँहरूको जुन बैठकमा एकदमै सुरु भएदेखि अन्तिमसम्म जुन बसेर त्यसलाई सुन्ने, त्यसको चाहिँ छलफलमा सहभागी हुने उहाँहरूको जुन सेन्सिटिभनेस देखियो, त्यसमा अब समुदायप्रति अब उहाँ के भन्छ केही गर्नुपर्छ भन्ने खालको कुरा एउटा एक खालको उत्साह बोकेर आउनु भएको र त्यसमा एकदमै ठुलो एउटा अपेक्षा एउटा आशा बोकेर आउनु भएको व्यक्तित्वहरू चाहिँ त्यहाँनिर चाहिँ देखिनु भयो। त्यो हिसाबले पनि अब यसमा छकलिटारको सम्मेलनलाई भेला बैठकलाई चाहिँ उहाँ के अरे थरगतरले पनि एकदमै संवेदनशील हिसाबले लिनुभएको रहेछ भन्ने खालको कुरा चाहिँ के अरे एकदमै त्यसरी बुझ्न सकिन्छ हैन। त्यसलाई अब यसमा अब महत्त्वपूर्ण निर्णयहरू पनि भए। त्यो महत्त्वपूर्ण निर्णयहरूको सन्दर्भमा पनि उहाँहरूको राम्रो खालको सहभागिता, राम्रो खालको फिडब्याक पनि रह्यो हैन। त्यसमा अब एउटा चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने खालको सन्दर्भमा कार्यान्वयन रणनीति पनि बन्ने खालको काम भयो। त्यसमा पनि अब के अरे जो मान्छेहरू उपस्थित भए उहाँहरूले चाहिँ उहाँहरूले त्यसलाई चाहिँ अब एकदम प्र्याक्टिकल वेबाट उहाँहरूले आफ्नो गाउँठाउँमा भोग्नु भएको वेबाट उहाँहरूले चाहिँ त्यो सल्लाह सुझावहरू दिनुभयो। त्यो हिसाबले त्यो सबै खालको कुरालाई यसो चाहिँ समेटेर हेर्दाखेरि चाहिँ अब समुदायप्रति उहाँहरूको एउटा चासो चिन्ता चाहिँ भयङ्करै छ भन्ने खालको कुरा चाहिँ एकदम त्यो बुझ्न सकिन्छ। र त्यो हिसाबले छकलिटार बैठक चाहिँ अब सन्देशमूलक भयो भन्ने खालको कुरा चाहिँ गर्न सकिन्छ। हजुर, तपाईलाई धेरै धेरै धन्यवाद छ यो तपाईको इन्फर्मेसनको लागि। अब म हाम्रो विशेषज्ञको रूपमा चाहिँ र आफ्नै कुरुम्बाङहरूलाई पनि रिप्रेजेन्ट गरेर जानुहुने दिलेन्द्र कुरुम्बाङज्यूलाई चाहिँ मैले के अनुरोध गरेँ भने एज अ विशेषज्ञ तपाईले के पाउनुभयो? जुन तपाईको रिसर्च गर्दै आउनु भएको छ त्यो रिसर्चमा भएको कुरा र त्यो जुन र त्यहाँ जुन अहिले चाहिँ यो थरगत सहजीकरणले गरेको जुन त्यहाँ चाहिँ मिटिङमा भेलामा चाहिँ कतिको इन्टरसेक्ट गर्यो, कतिको मिल्यो, कतिको मिलेन, साथै तपाईको चाहिँ अब अनि त्यो चाहिँ तपाईँ विशेषज्ञको रूपमा र अर्को चाहिँ तपाईँ एउटा कुरुम्बाङ को नेतृत्व गरेर जाने अथवा तपाईको साथीभाइहरूले चाहिँ यो भेलालाई यो बैठकलाई कतिको फ्रुटफुल पाए अथवा कति कुराहरू चाहिँ मिले, कति कुराहरू चाहिँ नमिले जस्तो लाग्यो अथवा तपाईले यसलाई कसरी चाहिँ बुझ्नु भयो?
यो अब यो भेला चाहिँ योभन्दा अगाडि हाम्रा पुर्खाहरूले भनौँ न 2025 सालमा पनि त्यहाँ भेला चाहिँ गरिएको थियो हैन। हजुर। 25 साल पछाडि अब लामो ग्याप रह्यो र यो एसओडी चाहिँ अब हाम्रो विशेष गरेर यो थरगत सहजीकरणसम्म चाहिँ हाम्रो नन्द कन्दुवाको संयोजकतामा हाम्रो रामजीहरू लगायत 8-9-10 जना चाहिँ त्यहाँ सदस्यको रूपमा रहनु भएको छ। उहाँहरूको पहलमा एसओडी चाहिँ अब यो छकलीटार मेयङलुङको छकलीटारमा भेला सम्पन्न भयो। अब त्यसमा चाहिँ मलाई चाहिँ अब एउटा विशेषज्ञको रूपमा उहाँले निम्तो गर्नुभयो र म सहभागी भएँ र मेरो कुरुम्बाङ सङ्जुम्बोबाट अरू प्रतिनिधिहरू पनि आउनु भएको थियो र म चाहिँ अब मेरो दोहोरो भूमिकै जस्तो थियो। म त्यहाँ मैले चाहिँ के पाएँ भने अब हाम्रो समुदायमा अथवा जो त्यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूमा एक किसिमको एउटा यो भूमि अधिकार सम्बन्धी चाहिँ उहाँहरूमा एक किसिमको एउटा के भन्छ अब त्यसको महत्त्वको बारेमा त्यसको त्यो भूमि अधिकारको सम्बन्धमा उहाँको चासो चाहिँ एकदमै के अरे राम्रो रहेको मैले चाहिँ पाएँ। किनभने त्यहाँ कतिपय चाहिँ यो भूमि सम्बन्धी अधिकारको लागि चाहिँ त्यो पहल अथवा प्रयास भनौँ अथवा त्यो आन्दोलनमा सहभागी भएका केही प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले एकदमै चासोको साथ चाहिँ यसमा सहभागी हुनुभएको मैले चाहिँ पाएँ। र अब यो हाम्रो चाहिँ भूमि सम्बन्धी अधिकारको सवालमा अब यो के अरे नेपालमा चाहिँ भूमि सुधार ऐन 2021 लागू हुनुभन्दा अगाडिसम्म एक किसिमको एउटा हाम्रो समुदायले अभ्यास गरेको हुनाले अभ्यास गरिरहेको र त्यस पछाडि पनि अब छिटपुट रूपमा सङ्घसभामा त सर्वे नापी भएको 2054 सालमा हो। त्योभन्दा अगाडिसम्म त भूमि सम्बन्धी अधिकार भूमि सम्बन्धी चाहिँ उहाँहरूले अभ्यासहरू हैन भूमि सम्बन्धी अधिकारको अभ्यास चाहिँ त्यहाँ 54 सालसम्म भइरहेको थियो र पान्थरमा 30 सालदेखि चाहिँ सर्वे नापी सुरु भएपछि चाहिँ अब किपटको के भन्छ अब व्यावहारिक रूपमा अन्त्य भएको थियो। हाम्रो समुदायले हिजो अस्तिसम्म चाहिँ किपटको अभ्यास गरेको हुनाले यो भूमि सम्बन्धी अधिकारको राम्ररी यसको चाहिँ अब हाम्रो समुदायले बुझेको छ। अब अरूतिर त्यस्तो छैन। त्यो भएको हुनाले पनि हाम्रो समुदायलाई धेरै चासो पनि छ। यो भूमि सम्बन्धी अधिकारको सवालमा चासो छ र यो चाहिँ अन्यायपूर्वक चाहिँ राज्यले हाम्रो भूमिहरू चाहिँ खोसेर लगेको छ भन्ने हाम्रो समुदायको बुझाइ छ। र अहिले अब अलिक नयाँ पिँढीले अलिक कम बुझेको छ किनभने नयाँ परिवेशमा हुर्के र नयाँ अब यो कोलोनाइज शिक्षा छ नि त। शिक्षा पनि चाहिँ अब औपचारिक शिक्षा छ। त्यो औपचारिक शिक्षाले त्यो हाम्रो पुरानो हाम्रो आफ्नो पनबाट हाम्रो इतिहासबाट हाम्रो संस्कृति हाम्रो अधिकारबाट धेरै विच्छेद गरेर ल्याएको छ। त्यसो गरेर नयाँ पिँढीले अलिक कम बुझेको छ। जसले चासो राख्छ अध्ययन गरेको छ बुझ्न के अरे चाहना राखेर इन्ट्रेस्ट राखेर बुझेको छ उसले अलिअलि बुझेको छ। नभए नयाँ पिँढीले त्यति बुझे। तर पुरानो पुस्ताले चाहिँ राम्ररी जसले हिजो अब के अरे उनीहरूको जीवनमा भोगेका छन् नि तिनीहरूमा बढी चासो देखियो क्या यो भूमि सम्बन्धी अधिकारको सवालमा। तपाईँलाई मैले यहीँ रोके भरे फेरि म तपाईँलाई पालो दिन्छु। अब फेरि म चाहिँ राम मादेन आदाङबाज्यूकोतिर चाहिँ म सिफ्ट गरेँ है। जुन अहिले भर्खरै हाम्रो संयोजक विशेषज्ञजी चाहिँ अब होइन दिलेन्द्र कुरुम्बाङज्यूले जुन बताउनु भयो नि यो पुरा पहिलो जेनेरेसनलाई धेरै वेल इन्फर्म थिए होइन र नयाँ न्यू जेनेरेसनलाई त्यति थाहा छैन भन्ने खालको कुराहरू चाहिँ उहाँले गर्नुभयो। एकदम मलाई त्यो एकदम सेन्सिटिभ लाग्यो। स्पेसली हाम्रो चाहिँ यो खम्बुङ लुङबुङ ल्यान्ड बेस आइडेन्टिटीलाई हेर्दाखेरि होइन यसरी नै हामीले धेरै कुराहरू बिर्सिँदै गएका छौँ।
त्यसै गर्दा जुन तपाईँहरूको त्यो मिटिङ हुने बित्तिकै मलाई 2-4 जना साथीहरूले चाहिँ तपाईँहरूको त्यो 10वटा बुदाहरूको बारेमा चाहिँ मलाई पठाउनु भएको थियो। त्यो तपाईँहरूको त्यो जुन त्यहाँ के खालका कुराहरू चाहिँ प्रपोज भए के भए भन्ने कुराहरू, जस्तो अब आदिवासी लिम्बू याक्तुङहरूको भूमि अधिकार सम्बन्धी तेर्थुम मेङलुङ छकलिटार दस्तावेज 2078 भन्ने उसमा चाहिँ त्यो 10वटा बुदामा चाहिँ सबैभन्दा तपाईँलाई मनपर्ने कुरा के थियो हैन? अनि जुन अहिले भर्खरै दिलेन्द्र आदाङज्यूले भन्नुभएको जस्तै अहिले न्यू जेनेरेसनहरू चाहिँ त्यति वेल इन्फर्म छैनन्, तर पुरानो जेनेरेसनहरू चाहिँ पक्कै त्यो हाम्रो अधिकार थियो र हामी वी स्टिल फिल इट, हामी अझै पनि त्यो भएको हामीलाई महसुस हुन्छ अथवा हामीलाई खोसिएको महसुस हुन्छ। त्यो एकदम राम्रो कुरो चाहिँ छक्कलिटारमा भएछ। अनि त्यो कुराहरू चाहिँ तपाईहरु त्यो जुन एउटा संयोजकहरू अथवा तपाईँ विशेषज्ञहरू ओभरअल याक्थुङहरूले न्यू जेनेरेसनमा त्यो नलेज सिफ्ट भयो भन्ने कुरा चाहिँ का आधारहरू केही छन् कि अथवा तपाईले यसलाई कतिको प्रचार प्रसार गर्नुभयो हैन, नयाँ जेनेरेसनहरूलाई कतिको अवेर भए भन्ने कुराहरू चाहिँ त्यसको इन्डिकेटर केही छ कि? फेरि त्यो 10वटा बुदाहरूमा सबैभन्दा इम्पोर्टेन्ट तपाईलाई कुन लाग्यो हैन? त्यहाँदेखि अहिले भर्खर हाम्रो दिलेन्द्र आदाङज्यूले भने जस्तो यङ जेनेरेसन त्यतिको अनअवेर भएको हुनाले यो छकलिटारको भेलाले चाहिँ न यङ जेनेरेसनमा पनि तपाईँ हाम्रो जेनेरेसनले फिल गरेको कुरा चाहिँ त्यहाँ सिफ्ट भयो, नलेज सिफ्ट भएर गयो, नलेज ट्रान्सफर भएर गयो भन्ने खालको केही इन्डिकेटरहरू छन् होला? त्यसलाई पक्का भयो हुँदैछ भन्ने खालका जानकारी दिने केही त्यस्तो खालको उहरू छन् कि बताइदिनुहोस् न हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई। मलाई भन्नुभएको हजुर राममाधव आदाङज्यू। अब यसमा जब त्यो के अरे अब हाम्रो के अरे सुब्बाहरूले चाहिँ पहिले उपभोग गर्दै आएको कुरा चाहिँ ठक्कै त्यो खालको कुरा खोसिएपछि उहाँहरूलाई चाहिँ डाइरेक्टली असर परेको हुनाले उहाँहरू त्यसमा चाहिँ अवेर हुने नै भए हैन। पछिल्लो समयमा चाहिँ अब चाहिँ त्यस्तो खालको कुरा भएन हैन। त्यसले गर्दाखेरि अब उहाँहरूमा यस्तै तरिकाले चल्ने होला भन्ने खालको टाइपको चाहिँ भयो होला हैन। त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ अब यसलाई त्यस्तो सिरियसली नलिएको अहिलेको नयाँ जेनेरेसनले त्यो खालको हुन सक्छ हैन। तर पनि हामी लुम्बुङ वा खाम्बुङमाहरूको अधिकार के हो भन्ने खालको कुरा नबुझेर पनि त्यो खालको कुरा भएको हुन सक्छ हैन। त्यसले गर्दा अहिले हामीले चाहिँ 2025 सालको लिगेसीलाई समात्नको लागि नै हामीले चाहिँ छकलिटारमा यो कार्यक्रम गरेको हो। र छकलिटारमा पहिलो पुस्ताका त्यतिखेर नन्द प्रसाद के अरे त्यहाँ नै चाहिँ अहिले भक्ति के भन्छ जुन प्रसाद खेवा उहाँ चाहिँ त्यहाँ जुन उपस्थित हुनुहुन्थ्यो उहाँ प्रमुख अतिथिको रूपमा, उहाँले चाहिँ त्यतिखेरको डकुमेन्ट नै हैन अहिलेको दोस्रो पुस्ताका यो थरगत सहजीकरण समूहको संयोजक नन्द कन्दङ उहाँलाई चाहिँ त्यो के अरे त्यसको उद्घाटन सत्रमै उहाँले त्यो औपचारिक रूपमा हस्तान्तरण गरेर अब यो अधिकारको कुरालाई निरन्तरता दिनु भन्ने खालको कुरा सन्देश चाहिँ त्यो छकलिटारको उद्घाटन समारोहमा गयो हैन। त्यो एउटा सन्देश मात्रै गएको हो हैन। तर अब इन्डिकेटरकै रूपमा के रिजल्ट आयो भन्ने खालको कुरा चाहिँ अहिले त्यसै भन्न सकिँदैन हैन। तर अब त्यसपछि अब हामीले कार्यक्रमहरू जुन गर्यौं त्यो अब अहिले यो 10वटा जति हामीले त्यहाँ चाहिँ छकलिटारको दस्तावेजमा चाहिँ 10वटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौं। यो दस्तावेजमा महत्त्वपूर्ण निर्णयहरू छ। यो निर्णयहरूको आधारमा जुन कार्यान्वयन हुँदै जान्छ त्यो कार्यान्वयन हुँदै गएपछि त्यसको इन्डिकेटर चाहिँ त्यतिखेर मात्रै अलिकति राम्रो देख्न सकिएला आउटपुट लेभलको रूपमा हैन। अहिले निर्णय यो चाहिँ एउटा निर्णय भयो। यो निर्णय भएको कुरा चाहिँ कस्तो खालको छ भन्दाखेरि अब लिम्बूहरूको यो याक्थुङ लिम्बूहरूको चाहिँ उनीहरूको भूमि अधिकार सम्बन्धी
कस्तो खालको चाहिँ तरिकाले याक्थुङ लिम्बूहरू अगाडि बढ्नुपर्ने रहेछ भन्ने खालको कुरा चाहिँ गाइडिङ डकुमेन्टको रूपमा यसलाई चाहिँ लिन सकिन्छ होइन। यो गाइडिङ डकुमेन्टको रूपमा चाहिँ यसलाई उनीहरूले इम्प्लिमेन्ट गरेर गयो भने चाहिँ यसबाट प्रशस्तै इन्डिकेटरहरू चाहिँ आउन सक्ने, त्यसको आउटपुटहरू आउन सक्ने खालको अवस्थाहरू देखिन्छ होइन। र अहिले डाक्टर साहबले भन्नुभएको जस्तो खालको ठक्कै इन्डिकेटरको रूपमा अहिले त भन्न सकिएन होइन। अब यसले के निर्णय गर्यो इन्डिकेटर निस्किने खालको भन्ने खालको कुरा चाहिँ म अलिकति तपाईँलाई सरसर्ती म भन्छु। दिलेन्द्रजीले पनि धेरै त्यहाँ अब्जर्भेसन गर्नुभएको छ, उहाँबाट पनि भरे आफ्नो खालको दृष्टिकोणहरू आउला। अब यसमा कुन चाहिँ कुरा ठिक, कुन चाहिँ कुरा बेठिक, कुन चाहिँ कुरा अब त्यो भन्ने खालको कुरा त अब यो डिस्कोर्सको विषय छँदैछ होइन। त्यसमा अब हामीले छलफलबाट त्यत्रो धेरै ठुलो छलफलबाट ग्रान्ड मिटिङबाट हामीले छलफल गरेर जुन ल्याएको छौँ त्यो भूमि अधिकारको कुरा 2025 सालको कुरा र अहिले हामीले निर्णय गरेको कुरामा चाहिँ केही कुरा फरक छ। जस्तो त्यतिखेरको कुरा चाहिँ किपट समाप्त भएको थियो होइन, त्यो किपट समाप्त भएको थियो, अब किपट नै फेरि रिभाइभ हुनुपर्छ भन्ने खालको कुरा अहिले 2078 सालमा भएको हामीहरूको छक्कलिटार बैठकको उद्देश्य चाहिँ त्यो छैन होइन। किपटै फिर्ता हुनुपर्छ भन्ने खालको कुरा छैन, त्यो चाहिँ समय परिस्थितिले धेरै आउटडेटेड भएर गयो होइन। अबको नयाँ परिस्थितिमा चाहिँ हाम्रो चाहिँ भूमि अधिकार सम्बन्धी कुराहरू चाहिँ अलिक बेग्लै तरिकाले हामीले लिनुपर्छ होइन भन्ने खालको हिसाबले हामीले त्यसमा सिलसिलेवार रूपमा हामीले निर्णयहरूको फेरिस्त यहाँ राखेको छौँ र त्यहाँ प्रस्तुत भएको छ, त्यो निर्णयहरू पनि भएको छ। तर यहाँ निर्णय हुँदाखेरि चाहिँ कतिपय कुराहरू धेरै नै त्यहाँ चाहिँ फिडब्याकहरू आएको छ, त्यो खालको कुराहरू कम्पाइल गरेर हामीले एउटा एकीकृत खालको चाहिँ यो निर्णयलाई अन्तिम रूप दिन चाहिँ बाँकी छ। तर मोरलेस हामीहरूको चाहिँ स्पिरिटमा चाहिँ यही नै निर्णय भयो होइन। यो स्पिरिटको कुरा मात्रै म तपाईँलाई भन्छु, त्यसमा अब शब्दहरू चाहिँ पछि अन्तिम फाइनल भएर आउँदाखेरि चाहिँ केही तलमाथि हुन सक्ला होइन। र अहिले चाहिँ स्पिरिट चाहिँ के हो भने जस्तो नम्बर 1 निर्णय चाहिँ कस्तो छ भने अब लामो निर्णय छ, हामीहरूको यहाँ धेरै भूमिकाहरू छ होइन। पहिले 1831 देखि 1831 भन्दा अगाडि नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा भूमि अधिकार सम्बन्धी आदिवासीहरूको क्षेत्रमा सिग्नेचर गरेका, उसले प्रतिबद्ध गरेका खालका कुराहरूलाई चाहिँ हामीले सम्झना गर्दै यो निर्णय गरेका छौँ। यसमा चाहिँ जस्तो निर्णय नम्बर 1 यो विक्रम सम्वत 2025 8, 17 र 18 को छकलीटारको 10 लिम्बू 17 थुमको अधिवेशनबाटै विधिवत रूपमा भूमि सुधारको नाममा हाम्रो भूमि खोज्ने कानुन भूमि सम्बन्धी ऐन 2021 को विरुद्धमा सामुदायिक निर्णय गर्दै असहमति राज्यमा दर्ज गरेका छौँ। यसप्रति हाम्रो सामुदायिक अडान निरन्तर कायम छ। साथै यो कार्य सन्धि सम्झौता तथा हाम्रो थितिगत अधिकार विपरीत भएको समेत राज्यलाई लिखित रूपमा बुझाएको राज्य तथा सम्बन्धित सबैमा पुनः जानकारी गराउँदछौँ र हाम्रो मन्जुरी बिना जुनसुकै नाममा भूमि खोज्ने मास्ने कार्यलाई हाम्रो पूर्ण असहमति गर्दै अन्यायपूर्ण भएको घोषणा गर्दछौँ। नम्बर 1 हाम्रो यो घोषणा छ। नम्बर 2 मा के निर्णय छ भने नेपालको संविधान निर्माण प्रक्रियामा लिम्बुवान स्वायत्तता स्वशासन तथा भूमि अधिकार संविधानबाटै सम्बोधन हुनुपर्दछ भन्ने माग उठाएका थियौँ। यस विषयलाई संवैधानिक तवरले सम्बोधन गर्ने भनी राज्यले समुदायका अधिकार उठान गर्ने राजनीतिक सामाजिक संस्था तथा आन्दोलनहरूसँग सम्झौता तथा समझदारी गरिए तापनि नेपालको संविधान 2072 जारी गर्दा यसलाई पूर्ण व्यवस्था गरी ठूलो अन्याय गरियो। हामी लिम्बू याक्थुङ समुदायको सम्मानपूर्वक बाँच्नको लागि भूमि भूभाग प्राकृतिक स्रोत साधन अपरिहार्य छन्। यो हाम्रो सामुदायिक मौलिक हक भएको र यसको अभावमा अन्य अधिकार उपभोग गर्न नसकिने ठहर गर्दै स्वायत्तता स्वशासन सहितको भूमि अधिकार संविधानमा ग्यारेन्टी गरिनु पर्दछ भन्ने सामूहिक निर्णय पारित गरी सार्वजनिक गर्दछौँ। हाम्रो नम्बर 2 यो निर्णय छ। नम्बर 3 मा के छ भने
माथि उल्लेखित सन्धि तथा नेपाल पक्ष र राष्ट्र रहेका घोषणापत्र युएनडिपको धारा 3 र 4 नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध 9 1966 को धारा 1 समेतको आधारमा लिम्बू याक्थुङहरूको भूमिमा आत्मनिर्णयको अधिकार, स्वशासन र स्वायत्तताको अधिकार वर्तमानमा सान्दर्भिक रहने गरी अभ्यास गराउन बिना विलम्ब आवश्यक कार्य गरिनेछ भन्ने कुरा निर्णय भएको छ। अर्को नम्बर 4 मा के छ भने लिम्बू याक्थुङहरूले परापूर्व कालदेखि भोगी, चर्ची, ओगटी आएका भूमि, सम्पदा, ऐतिहासिक तथा पुरातात्विक स्थल, माङ्गेनायक, सांस्कृतिक तथा आस्थाका स्थलमा हाम्रो अधिकार निरन्तर कायम छ। यस अधिकारलाई अभ्यास गर्न, अधिकारको रक्षा गर्न हामी सामुदायिक रूपमा प्रतिबद्धता सार्वजनिक गर्दछौँ। हाम्रो यस संवैधानिक तथा न्यायिक कार्यलाई राज्य तथा गैर राज्य पक्ष सबैबाट सहयोग हुने कुरामा विश्वस्त छौँ। राज्य पक्षबाट कानुनी, नीतिगत वा अन्य विशेष उपाय गरी लिम्बू याक्थुङहरूको सामुदायिक भूमिको बारेमा न्याय, ल्यान्ड जस्टिस सुनिश्चित गरिनुपर्छ भन्ने प्रस्ताव पारित गर्दछौँ। नम्बर 5 को हाम्रो निर्णय छ हाम्रा पहिचान र आस्थासँग जोडिएका मुन्दुमी स्थल, ऐतिहासिक थाथलो, पुरातात्विक स्थल, सम्पदा, समाधि स्थल, माङ्गेनायक उप हुने अतिक्रमण, स्थान नाम परिवर्तन जस्ता सांस्कृतिक संहार, कल्चरल जेनोसाइड विरुद्ध गम्भीर आपत्ति प्रकट गर्दै त्यस्ता भूमिहरूको अधिकारको सम्मान, पुनः प्राप्ति, पुनर्बहाली, रिभाइटलाइजेसन, संरक्षण, विकास, उत्थान र प्रवर्धन गर्ने संरक्षकको हैसियतले थरगत संयमहरूले सामुदायिक र सामूहिक रूपमा सबै प्रकारको वैधानिक तथा व्यवहारिक उपाय र उपचार प्राप्त गराइनेछ भन्ने निर्णय भएको छ। यसै गरेर नम्बर 6 को निर्णय चाहिँ के छ भने विक्रम सम्वत 2028 सालमा नेपालले अनुमोदन गरेको सबै प्रकारको नस्लीय विभेद उन्मूलन गर्ने महासन्धि 1969 को अनुगमन समितिको सिफारिस नम्बर 23 को प्रावधान घोषणापत्रको धारा 27, 28 लगायत अन्य अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुन मुताबिक आदिवासीको मन्जुरी बिना राज्यले भूमि, वन जङ्गल, खानी, पानी र विकास सम्बन्धी कानुन र नीति लागू गरी खोसिएको भूमि तथा प्राकृतिक स्रोत साधन विश्वका विभिन्न देशहरूले फिर्ता गर्ने र फिर्ता गर्न नसकिने काबु बाहिरको अवस्थामा भूमिको बदला भूमि दिने वा आदिवासीको स्वतन्त्र मन्जुरीमा न्यायोचित क्षतिपूर्ति दिने गरिएका उदाहरणहरू रहेका छन्। यस समेतलाई दृष्टिगत गरी लिम्बू याक्थुङ समुदायका कृत्य, जाल प्रपञ्च गरी बदनियतका साथ अन्यायपूर्ण कानुन नीति लागू गरी खोसिएका हाम्रा भूमि फिर्ता गर्ने वा न्यायोचित क्षतिपूर्ति दिनु राज्यको जिम्मेवारी हो। यो विषय अन्तर्राष्ट्रिय कानुनको पालनाका साथै लिम्बू याक्थुङहरूलाई भूमि अन्याय उप न्याय गर्नु पनि हो। यस विषयमा राज्य तथा सरकार पूर्ण रूपमा चुकेको हुनाले यस अन्यायको विरुद्धमा विधिवत उपचार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायमा खोज्ने सामूहिक निर्णय गर्दछौँ। निर्णय नम्बर 7 लिम्बू याक्थुङहरूको थाथलो भूमि भूभागमा गरिने र लागू हुने कानुन तथा नीति निर्माण, विकास तथा भौतिक संरचनाहरूका निर्माण वा स्रोतहरूको दोहन गरिँदा समुदायको अस्तित्व, पहिचान, संस्कृति, स्रोत, जीवन निर्वाहका आधार, सम्पत्ति पूर्ण रूपमा सुनिश्चित गर्नुपर्ने राज्य तथा गैर राज्य पक्षको कानुनी दायित्व हो। राज्य तथा गैर राज्य पक्षबाट दायित्वको पालना भएको अवस्था छैन, तसर्थ यस दायित्व पालना गराउने महासन्धि 169 को धारा 6 र 7 तथा घोषणापत्रको धारा 18, 19 र धारा 32 समेतको आधारमा सम्बन्धित लिम्बू याक्थुङ समुदायले तय गरेको विधि र प्रक्रिया तथा चयन गरेको प्रतिनिधिको माध्यमबाट अग्रिम सुसूचित मन्जुरी फ्री, प्रायर एन्ड इन्फर्म कन्सेन्ट लिनुपर्नेछ। यसको लागि थरगत संघको आवश्यक नीति एफपीआईसी प्रोटोकल तयार गरी लागू गर्न गराउने निर्णय पारित गर्दछौँ। त्यसै गरेर धारा 8 मा के भनेर निर्णय भएको छ भने प्रथागत कानुन अभ्यास अनुसार 10 लिम्बू सोच र अधिकार प्राप्त गरेका गैर याक्थुङ
याम्फू, लोहोरुङ, आठपरिया, मेवाहाङ, याक्खा, नसमजिया लगायतका आदिवासी जनजातिको भूमि सम्बन्धीको सामूहिक अधिकार र स्थानीय समुदायको व्यक्तिगत अधिकारप्रति संवेदनशीलताका साथ सम्मान गर्ने कुरा प्रष्ट गर्दछौँ। उहाँहरूले गर्नुहुने भूमिको वैधानिक आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता रहनेछ। नम्बर 9 मा हाम्रो निर्णय छ भूमि संरक्षण, व्यवस्थापन, सम्वर्धन, प्रशासन लगायतका प्रथाजनित संस्था सुदृढ पार्दै लैजानको लागि थरगत संघले आवश्यक कार्य संस्थागत रूपमा गर्दै लाने स्पष्ट गर्दछौँ। नम्बर 10 मा हाम्रो अन्तिम निर्णय यो हाम्रा थातथलोमा भएका हाम्रा सांस्कृतिक स्थल, समाधि स्थल, मुन्धुमी स्थल, माङ्गेना यक र ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको हामीबाटे संरक्षण सम्वर्धन गर्न थरगत संघहरू प्रतिबद्ध रहेको सामूहिक प्रण गर्दछौँ। हाम्रो यो 10 वटा निर्णय चाहिँ यही नै हो। यसमा अब सबै नै आफ्नो ठाउँमा महत्त्वपूर्ण निर्णयहरू छन् र यो एकदमै नीतिगत लेभलको निर्णयहरू छ र यो नीतिगत लेभलको निर्णयहरू चाहिँ अब एउटा निर्णय नै एकदमै बृहत खालको निर्णय हो। त्यसो भएको हुनाले यसलाई इम्प्लिमेन्टेसनको लागि चाहिँ हामीले के अरे योजना प्रस्ताव पनि हामीले पारित गरेका छौँ। योजना प्रस्ताव पनि एकदमै डिटेल रूपमा चाहिँ नि आएको छ हैन। त्यो सबै थरगत संघले पक्रेर गयो भने चाहिँ उनीहरूको पहिचान अस्तित्व रक्षाको लागि चाहिँ ठुलो कोसेढुङ्गा हुन सक्छ। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। साह्रै राम्रो इन्फर्मेसन तपाईँले दिनुभयो। सबै तपाईँको त्यो पेपर नै डकुमेन्टेसन नै पढेर सुनाउनु भयो। तपाईँको लागि धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दलेन्द्र याक्थुङ आदाङबाज्यू, तपाईँ चाहिँ विशेषज्ञको रूपमा जानुभयो, साथै तपाईँले कुरुम्बाङहरूलाई पनि रिप्रेजेन्ट गरेर जानुभएको थियो। तपाईँको विचारमा जुन एउटा 10 वटा बुँदाहरू छ नि, कुन चाहिँ के भएको भए राम्रो हुन्थ्यो जस्तो तपाईँलाई चाहिँ लाग्यो एज अ विशेषज्ञ र एज अ रिसर्चर? अनि यहाँ भएको अब सबै चाहिँ आफ्नो ठाउँमा सबैको महत्त्व उत्तिकै छ। यहाँ भएको चाहिँ एक किसिमले उहाँहरूले ल्याउनुभन्दा अगाडि राम्रो छलफल र चाहिँ एक्सर्साइज गरेर ल्याउनु भएको हुनाले यसमा त्यो प्रतिनिधिहरूबाट पनि खासै त्यस्तो धेरै कमेन्टहरू अथवा सुझावहरू आएन। सबै राम्रै छन् र यो चाहिँ विशेष गरेर अब यो सम्बन्धी हाम्रो विशेष गरेर अब हाम्रो वकिल चाहिँ हाम्रो शङ्कर लिम्बूले हेरिराख्नु भएको छ कानुनी क्षेत्रबाट। उहाँ लगायत उहाँहरूले चाहिँ यो तयार गर्नु टिमले तयार गरेको हुनाले यो चाहिँ धेरै परिपक्व छ, मेच्युर्ड छ र धेरै राम्रा कुराहरू परेका छन् भन्ने कुरा नै त्यहाँ हलमा पनि उठ्यो हैन। अब यहाँ खासै यस्तो भए हुन्थ्यो भन्ने छैन। सबै कुरा हामीले जुन जुन कुरा गर्दै आएका छौँ र समुदायले जुन जुन एउटा समस्याहरू अहिले फेस गरिरहेछ के अरे समुदाय स्तरमा अथवा गाउँ बस्तीहरूमा, ती कुराहरू यहाँ राम्ररी चाहिँ आएको छ, रिफ्लेक्ट भएको छ। त्यसो भएको हुनाले यो बुँदामा यस्तै हुनुपर्छ भन्ने अब अहिले नै भन्न सकिने अवस्था छैन। भोलि प्र्याक्टिसमा जाँदाखेरि, अभ्यासमा जाँदाखेरि अब देखियो भने अर्कै कुरा हो। अहिलेको हकमा यो अब नीतिगत कुरा हो हैन। कतिपय कुराहरू भोलि प्र्याक्टिसमा जाँदाखेरि कति मेल खाला कति नखाला त्यस पछाडि चाहिँ भन्न सकिने ठाउँहरू रहला हैन। अहिले नै चाहिँ यसो भन्न सकिने छैन। अब यो भूमि अधिकार सम्बन्धी चाहिँ यो निकै अपरिपक्व ढङ्गले आएको छ। मैले चाहिँ यहाँ करेक्सन गर्नुपर्ने ठाउँ देखिनँ त्यति। ल, तपाईँलाई दुवैलाई धेरै धेरै धन्यवाद छ। मैले एउटा कुरा, म चाहिँ अहिले यो याक्थुङहरूको लिम्बुवानको होइन तर याक्थुङहरूको चाहिँ मैले अहिले रिसर्च गरेर एउटा हिस्ट्रीको त्यो बुक चाहिँ म लेख्ने जमर्को गरिरहेको छु। त्यसको लागि चाहिँ मैले यो मुन्धुमी वर्ल्डलाई, मिन्धुमी डिस्कोर्सलाई, मिन्धुमी एपिस्टेमोलोजीलाई राम्ररी बुझ्नको लागि त्यता पनि लागेको छु।
र त्यहाँदेखि यता आएको ऊहरू पनि मैले हेरिरहेको छु, त्यहाँ धेरै ठाउँमा कन्फ्युजन हुन्छ। तर यो चाहिँ मोस्टली जुन हाम्रो अहिले हामी हामी कुरा गर्दैछौँ, यो चाहिँ लिम्बुवान भएको हुनाले यो कुन भने प्रस्ताव नम्बर अथवा निर्णय नम्बर 8 अथवा तपाईँको त्यो जुन नम्बर 8 मा छ नि, यसमा चाहिँ अब त्यो गैर याकथुङ भनेर याम्फू, लोहोरुङ, आटपरिया, मेवाहाङ, याक्खा, दसमाजिया लगायतका आदिवासी भन्नु त त्यहाँ भनियो। तर कहिले कहिले त्यसो गर्दाखेरि चाहिँ लगायतका भनेर चाहिँ छ। तर हामीले क्या यो लेप्चाहरूलाई, धिमालहरूलाई, माथि शेर्पाहरूलाई जसै एउटा इन्फर्मेसनको लागि र तपाईँ हाम्रो यो कुरा सुनेर चाहिँ जसले चाहिँ रिसर्च गर्नु खोजिरहेछ होइन, उनीहरूलाई पनि सहयोग हुन्छ। उनीहरूलाई चाहिँ इन्क्लुड हामी गर्छौँ गर्दैनौँ यो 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 एरियामा, यही कुरा गर्दाखेरि, ल्यान्ड राइटको कुरा गर्दाखेरि। त्यसमा डाक्टर साहब कस्तो भएको रहेछ भने पहिले हामीले यो के अरे छकलीटारको बैठकमा चाहिँ यो सबैभन्दा पहिलो हामीले जुन एनाउन्स गरेको थियो पहिलो बैठक भनेर, हामीले 3 चोटि एनाउन्स गर्दाखेरि मात्रै हामीले छकलीटार गर्न सक्यौँ। यो कोभिडको कारण पनि भयो होइन। त्यसमा छकलीटारमा 2025 सालमा भेला हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यो दसमजिया, त्यसपछि देवान होइन, अरू सबै चाहिँ सुब्बा उनीहरू भेला भएका रहेछन् होइन। अनि त्यसो गर्दाखेरि त्यो दसमजिया, त्यसपछि देवान अनि सुब्बा चाहिँ को पर्दो रहेछ भन्दा त्यतिखेर चाहिँ, अनि यतापट्टिको याम्फू, लोहोरुङ, मेवाहाङ, आटपरिया, याक्खा 5 वटा चाहिँ पर्दो रहेछन् होइन। अनि त्यो उहाँहरू पनि भेला हुनुभएको रहेछ छकलीटारमा त्यतिखेर होइन। अनि त्यो हाम्रो चाहिँ सेटलमेन्ट पनि हुनु त धिमाल र लेप्चाको पनि एउटै हो, तर पनि त्यतिखेर चाहिँ त्यहाँ भेला हुँदाखेरि चाहिँ उहाँहरूको भेला हुनुभएको हुनाले अब त्यो 25 सालको लिगेसी त्यसको हिस्ट्रीसँग मिल्ने चाहिँ उहाँहरूको भयो होइन। अनि हामीले चाहिँ त्यो आयोजना गर्दाखेरि पहिले उहाँहरूसँग चाहिँ संयुक्त रूपमा बैठक पनि गरेको थियौँ। हामीले बैठकमा पनि हामी आयोजना गरेका थियौँ काठमाडौँमा। अनि उहाँहरूसँग छलफल भयो, ल हामीले यसलाई संयुक्त रूपमा गर्ने भन्ने खालको कुराकानी भयो। उहाँहरू पनि आउनु भएको थियो। फेरि पछिल्लो समयमा चाहिँ अलिकति खै त्यो त्यति भेला हुन नसकेको कारणले उहाँहरू चाहिँ नि हुनु भएन। यो 25 सालको लिगेसीमा जो उहाँहरू हुनुहुन्थ्यो उहाँहरूलाई पछि हामीले जोड्न खोजेको, त्यसो गर्दा उहाँहरूको नाम आयो होइन। अब यसमा अब हाम्रो चाहिँ यो भूमि अधिकार सम्बन्धीको एउटै खालको इस्यु मिल्नेहरूसँग चाहिँ फेरि यसलाई निरन्तर रूपमा बहसमा लैजाने, फेरि छलफल गरेर एउटै ठाउँमा हामीले हाम्रो इस्युलाई अगाडि बढाउने भन्ने खालको कुराको एउटा अन्डरस्ट्यान्डिङ, एउटा बुझाइ चाहिँ छ होइन। तर 25 सालमा जो भेला हुनुभएको थियो उहाँहरू मात्रै गर्दाखेरि उहाँहरूको नाम यहाँनिर आएको होइन। नत्र भने चाहिँ अब डाक्टर साहबले भन्नुभएको कुरा यस्तो खालको कमन इस्युहरू जसको मिल्छ भूमि अधिकार सम्बन्धी अझै पनि हामीले छलफल गरेर फेरि जोडिनुपर्छ भन्ने खालको कुरा चाहिँ हाम्रो सोचाइ चाहिँ निरन्तर छ। हजुर, धेरै धेरै धन्यवाद छ होइन। जस्तो यो ग्लोबल नेटवर्क चाहिँ संसारभरिका हाम्रो याक्थुङहरू र याक्थुङमाथि चाहिँ रिसर्च गर्ने, स्टडी गर्नेले हेर्ने भएको हुनाले मलाई जुन अघिको क्ल्यारिफिकेसनमा तपाईँलाई धेरै धन्यवाद दिँदै फेरि यो पनि अलिकति बुझाइदिनु हुन चाहिँ मैले तपाईँहरू दुईजना पुनः एकजनाले भनिदिनुहोस्। जस्तो अब याम्फूहरू कुन जिल्ला कुन ठाउँमा धेरै बस्नुहुन्छ, लोहोरुङहरू कहाँ बस्नुहुन्छ, आटपरियाहरू धेरै कहाँ बस्नुहुन्छ, मेवाङहरू, याक्खाहरू, दसमजिया भनेर जुन भन्नुभएको छ नि, हामी याक्थुङ त थाहा भइहाल्यो। तर हाम्रो धेरै चाहिँ अब विदेश पनि साह्रै धेरैले हेर्नुहुन्छ क्या यो होइन, नेपाली स्पिकिङ हाम्रो अडियन्सहरूले, उहाँहरू कहाँ बस्नुहुन्छ अलिकति चाहिँ क्ल्यारिफिकेसन अथवा अलिकति यसको बारेमा अलिकति केही बताइदिनुहोस् न हाम्रो अडियन्सको लागि। जस्तो याम्फूहरू, लोहोरुङहरू होइन, अनि मेवाहाङ, आटपरिया त अब धनकुटामै अब धेरैलाई थाहा छ होला होइन, अनि याक्खाहरू केही ज्ञान छ भने थाहा भनिदिनुहोस् न। म चाहिँ यो के अरे अलिक सरसर्ती मात्रै भन्छु। जस्तो यो याम्फू, लोहोरुङ, मेवाहाङ उहाँहरू चाहिँ पुरै सङ्घसभामै बस्नुहुन्छ, सङ्घसभा हो उहाँहरूको मुख्य चाहिँ होइन। अब याक्खा चाहिँ सङ्घसभामा पनि छन्, त्यसपछि धनकुटामा पनि छन् याक्खा चाहिँ होइन। अनि आटपरिया चाहिँ
धनकुटामै हो, त्यसमा चाहिँ धनकुटा नगरपालिकाकै भित्र होइन, आसपास त्यहाँनिर चाहिँ रहनुहुन्छ धेरै चाहिँ होइन। अहिले उहाँहरूको बसाइ चाहिँ त्यही हो। अब 10 मजिया भन्ने खालको कुरा चाहिँ त्यतिखेर यो चाहिँ एउटा यो पद हो, यो चाहिँ अहिले थरी नै भन्ने चाहिँ छैन होइन। त्यसले गर्दा यो 5वटा थरी हो वास्तवमा चाहिँ होइन। उहाँहरूको बसोबास चाहिँ त्यही हो। 3टा चाहिँ धेरै माथि, याक्खाको चाहिँ सङ्घसभा र चाहिँ धनकुटा, अनि 8 परिया चाहिँ धनकुटा मात्रै, उहाँहरू त्यहाँ बस्नु। धेरै धेरै धन्यवाद छ। हाम्रो अडियन्सहरूले यो कुरा चाहिँ धेरै राम्रो बुझ्नुहुन्छ चाहिँ मैले ठानेको छु। अब तपाईँहरू चाहिँ अब स्पेसली मैले अब राममाधवज्यूलाई नै सोधेँ, अब यसरी किन तपाईँको रोल भएको हुनाले चाहिँ जुन अहिलेको यो भेला भयो नि तेह्रथुममा होइन, चाहिँ एकदम हिस्टोरिकल भन्ने कुरा जस्तो 25 सालमा पनि रिप्रेजेन्ट गर्ने तुतु तुम्याङहरू हुनुहुन्थ्यो होइन। त्यस्तै अरू चाहिँ एकदम हिस्टोरिकल हाम्रो इतिहासले सम्झिनु पर्ने व्यक्तित्वहरू चाहिँ को चाहिँ त्यहाँ जम्मा हुनु भएको थियो? अब सरसर्ती भन्दाखेरि चाहिँ केही व्यक्तित्वहरू त्यहाँ उपस्थित भएको नामहरू अहिले हामीले भन्नै पर्छ। उहाँहरूको अब त्यतिखेरको अब खेवा, तुम्बा खेवाबाट चाहिँ भक्ति प्रसाद खेवा उहाँ प्रमुख अतिथि पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ के अरे तुम्बा खेवा के भन्छ थरीबाट चाहिँ उहाँ प्रतिनिधि पनि हुनुहुन्थ्यो। कति वर्षको लगभग हुनुहुन्छ उहाँ? उहाँ चाहिँ के अरे 84 वर्षको हुनुहुन्छ भनेर त्यतिखेर चाहिँ त्यहाँ कुराकानी भएको थियो, 84 वर्ष। अनि हाम्रो चन्द्रप्रसाद योङया जो चाहिँ योङया चाहिँ थरीबाट उहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँ चाहिँ 88 वर्षको हुनुहुँदो रहेछ अहिले होइन। उहाँ अब निर्वाचनमा पनि याक्थुङ लिम्बूहरूको अधिकारको लागि उहाँ चाहिँ अब स्वतन्त्र लिम्बुवानको कुरा पनि कुनै बेला गर्नुभएको। अब अहिले त त्यसको निरन्तरता के गर्नुभएको छ थाहा छैन। र केही वर्षसम्म 10 वर्षसम्म चाहिँ निर्वाचनमा पनि हुनुभयो भन्ने खालको कुराकानी हो। उहाँ चाहिँ अहिले चाहिँ नेपालमै हुनुहुन्छ। त्यस्तो छ। अनि त्यसपछि अब भूमि अधिकार सम्बन्धी लडेका व्यक्तित्वहरू, अब त्यो अभियानमा निरन्तर लागेको व्यक्तित्वहरू होइन। अब यता मच्छिन्द्र बेगा जो चाहिँ के अरे उहाँहरूको यो बेगाहरूले के अरे परम्परागत रूपमा चाहिँ सञ्चालन गर्दै आएको जुन उहाँहरूको खर्क चरणहरू छ, उहाँहरू त्यसको चाहिँ अहिले पनि लडिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँ पनि उपस्थित हुनुभएको छ होइन। अब त्यसमाथि अब सन्जु हाङ पालुङ उहाँ पनि चाहिँ त्यहाँ उपस्थित हुनुभयो होइन। त्यसो गरेर त्यसपछि ललित बहादुर सोदेम्बा पनि 2025 सालमा उहाँ हुनुहुन्थेछ त्यहाँनिर। तर उहाँको टेक्निकली उहाँको नाम चाहिँ त्यो चाहिँ उसमा त्यो डकुमेन्टमा चाहिँ देखिँदैन। तर उहाँ चाहिँ त्यहाँ आउनुभएको थियो र पछि कुराकानी गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम जीवन्त, उहाँले चाहिँ धेरै नै अनुभवहरू उहाँको त्यहाँ रहेछ होइन। उहाँले चाहिँ धेरै सेयर पनि गर्न सक्नुहुने रहेछ। अहिले के तेह्रथुम जिल्लाको चाहिँ उपसभापति पनि हुनुभएको, जिल्ला सभापति पनि हुनुभएको होइन। त्यतिखेर उहाँले धेरै खालको कुराहरू पनि चाहिँ जीवन्त कुराहरू चाहिँ सेयरिङ गर्नुभएको थियो। इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ जब छकलिटारको बैठक भएको थियो त्यतिखेर चाहिँ छकलिटारको 25 सालको बैठकको केही 1-2 दिनपछि चाहिँ त्यसको विरुद्धमा पनि त्यहाँ चाहिँ के भन्छ त्यसको विरोध सभा भएको रहेछ। त्यो विरोध सभा चाहिँ त्यतिखेरको केही व्यक्तित्वहरू हुनुहुन्थ्यो। तर त्यतिखेर चाहिँ उहाँले चाहिँ एकदमै भन्नुभएको थियो जो के अरे जो मान्छेहरू त्यहाँ चाहिँ सहभागी थिए, एक्टिभली सहभागी थिए, उहाँहरूलाई कोही 3जना मान्छेलाई त त्यसको भोलिपल्ट पनि पक्रिएर थुनिएको रहेछ होइन। त्यो खालको कुराहरू पनि उहाँले सेयर गर्नुभएको थियो। त्यो बडा इन्ट्रेस्टिङ खालको कुराहरू पनि रहेछ। त्यतिखेर पनि अब त्यसको विरोधमा, त्यसको चाहिँ होइन समर्थनमा मान्छेहरू चाहिँ रहनु भएको चाहिँ रहेछ होइन। त्यसको प्रमुख पात्रहरू चाहिँ लिम्बूहरू नै थिए। त्यसको विरोधमा पनि लिम्बूहरू थिए, त्यसको समर्थनमा सबै लिम्बूहरू जुटेका थिए। यस्तो खालको चाहिँ कुराहरू चाहिँ त्यतिखेर पनि भएको रहेछ। यो खालको कुराहरू चाहिँ बडा इन्ट्रेस्टिङ त्यही ठाउँमा सुन्न पाइयो। लो राममाधवज्यूलाई तपाईँले एकदम विविध तपाईँको डिस्क्रिप्सन दिनुभयो, जस्तो हामीले भिडियो नभए पनि एउटा कल्पनामा चाहिँ एउटा भिडियो जस्तै नै तपाईँले बनाउनु भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अन्तिममा चाहिँ हाम्रो दिलेन्द्र कुरुम्बाङ आदाङबाज्यूलाई चाहिँ मैले अलिकति तपाईँ हामी चाहिँ मौलिकतामा, हुन त अब राममाधवजी पनि अब धेरै मौलिकतामै उभिनु भएको छ, तर उहाँ चाहिँ यो संयोजकको त्यहाँ सदस्य भएको हुनाले चाहिँ विभिन्न खालका कुराहरू, दायाँ बायाँ कुराहरू भए जुन मैले अघि पनि दर्शाएको थिएँ। अनि दिलेन्द्र आदाङबाज्यूले चाहिँ के गर्नु पर्यो भने यो हाम्रो चाहिँ मौलिकतावादी पहिचानवादीहरू जसले चाहिँ यो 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 ग्रुपले हैन, यो संयोजकका सदस्यहरूले यिनीहरूले चाहिँ हाम्रो भोइसहरू उठाउँदैनन्, गर्दैनन् यिनीहरूले भन्ने खालको आवाजहरू पनि सोसल मिडियामा धेरै भेटिए हैन। र पछि गएर चाहिँ म पनि धेरै कन्भिन्स गरेँ। तर मेरो भनेको इन्ट्याक्ट र राम्ररी कसरी गर्न सकिन्छ, एउटा इन्क्लुजन, सबैलाई इन्क्लुड गरेर सबैलाई रिप्रेजेन्ट गरेर भन्ने कुरामा मैले पनि धेरै भोइस उठाएँ र अझै पनि त्यो कुरा चाहिँ हामी सबैले नै सम्झिनुपर्छ। यसमा चाहिँ दिलेन्द्र आदाङबाज्यूले के भन्नुहुन्छ हाम्रो अडियन्सहरू जो चाहिँ सोसल मिडियामा यसले केही पनि गर्दैन भनेर चाहिँ भने साथीहरूले हैन, तर अघि राममाधवज्यूले जम्मै चाहिँ 10वटा बुदाहरू पढेर सुनाउनु भयो। तपाईँले पनि यो यति थट आउट छ, यति राम्रो चाहिँ सोचेर चाहिँ लेखिएको छ, त्यहाँ चाहिँ हामीले कमेन्ट गर्ने ठाउँ पनि त्यति छैन भनेर भन्नुभयो। यही ब्याकग्राउन्डमा ग्लोबल नेटवर्कको अडियन्स, हामी नेपालभित्र बस्ने र नेपाल बाहिर बस्ने याक्थुङहरूलाई के भन्न चाहनुहुन्छ, यो कसरी राम्रो थियो, कसरी यो सक्सेसफुल भयो र हामी एक भएर याक्थुङहरू लाग्नुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो खालको केही मेसेज छ भने भनिदिनुहोस् न, अथवा चित्त दुखेको छ भने त्यो पनि भनिदिनुहोस्। हजुर, म यो अघि रामजीले जुन कुरा राख्नुभयो अनि त्यसमा थोरै थप्छु, त्यस पछाडि तपाईँको प्रश्नमा म छिर्छु। हाम्रो प्रमुख अतिथि पहिला 25 सालको मा जुन सहभागी हुनुहुन्थ्यो उहाँको नाम प्रेमभक्त तुमखेवा। प्रेमभक्त तुमखेवा मैले पनि बिर्सिएको छु, यहाँ हेरेपछि अलि याद भयो। प्रेमभक्त तुमखेवा हुनुहुन्थ्यो उहाँ हैन। अनि यो भूमि सम्बन्धी अधिकार को लागि चाहिँ सर्वोच्चसम्म पुगेका हाम्रा एकजना पान्थरकै हुनुहुन्छ। उहाँ पनि 87-88 वर्षकै हुनुहुन्छ। उहाँ पनि आउनु भएको थियो, हाम्रो अमर तावा। उहाँलाई चाहिँ उहाँहरूको चाहिँ माथि यो ताप्लेजुङ क्षेत्र पर्छ। उहाँहरूको यो के अरे तावाहरूको पुरानो के अरे अब उनीहरूको पुर्ख्यौली भूमि। त्यहाँ चाहिँ उहाँ त्यसको उसमा हुनुहुन्छ। त्यसको चाहिँ अब त्यो दाबी गरिराख्नु भएको छ उहाँहरूले। त्यो माथि नामै छ, तावानागी भन्ने ठाउँको नामै छ। तावानागी भन्ने छ। त्यो उहाँहरूको पुरानो पुर्ख्यौली भूमि। त्यो चाहिँ अब अहिले उहाँहरूको चाहिँ अब त्यो भूमिलाई चाहिँ कब्जा गरिएको छ। त्यसको विरुद्धमा सर्वोच्चसम्म लड्नुभयो, तर सर्वोच्चमा चाहिँ उहाँहरूलाई हराइयो भन्ने कुरा सुन्नमा आएको छ। उहाँहरू अझै त्यसमा लागि पर्नु भएको छ। अनि अरू त्यस्तै अब पाको उमेरकाहरू पनि सहभागी हुनुहुन्थ्यो। उहाँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। मैले अघि पनि भने, जो हिजो जसले अभ्यास गरे नि भूमि अधिकार सम्बन्धी, त्यो अभ्यास भएकाहरू जसले भोगे देखेको छ उनीहरू एकदमै यसमा चासो दिन्छन्। अलिकति यो किपटको विषयमा, किपट चाहिँ भूमि अधिकारको अन्तिम अवशेष हो, किन राज्यले खुम्च्याउँदै ल्याएर किपटमा सीमित गरे हो। किपटमा सीमित गर्यो। त्योभन्दा अगाडिको स्टेजमा हामीले जान खोजेको छ अहिलेको हकमा चाहिँ। अथवा अहिले जुन चाहिँ एउटा सार्वजनिक एउटा ओइलेनी भनेर भनिएको छ, त्यहाँ चाहिँ हाम्रो पुर्ख्यौली चाहिँ अब के भन्छ भूमिहरू अथवा जग्गा जमिनहरू थियो। त्यसलाई चाहिँ अब अहिले हिजो 30 साल अथवा सर्वे नापी गर्दाखेरि धेरै कारणले छुटेको छ। त्यसलाई चाहिँ अहिले ओइलेनी भनेर त्यहाँ छिर्न पनि दिँदैन। सामुदायिक वनदेखि लिएर दुनियाँभरको वनहरू बनाएको छ, के गरेको छ। हाम्रो अधिकारबाट गुमेको छ। त्यसमा चाहिँ हाम्रो अधिकार स्थापित गर्ने लगायतका अघि यो 10वटा बुदामा आयो। हाम्रो ऐतिहासिक स्थलहरू छन्, धार्मिक स्थल, सांस्कृतिक स्थलहरू छ, मङ्गेनायकहरू छ, समाधि स्थल छ। त्यो सबै कुराहरू चाहिँ अहिले हाम्रो अधिकारबाट
गुमेको छ अथवा राज्यले क्याप्चर गरेको छ त्यो अधिकारहरूलाई चाहिँ हामीले पुनः प्राप्ति गर्नको लागि चाहिँ त्यो दिशामा यो भेला लगायत अब अरू त्यति मात्र होइन प्राकृतिक स्रोत साधन अब त्यहाँ के अरे जलसँग सम्बन्धित कुराहरू हुन सक्छ अनि तपाईँको खानीको कुराहरू हुन सक्छ हैन लगायतका सबै त्यो प्राकृतिक स्रोत साधनहरू हाम्रो लिम्बुवान क्षेत्रमा भएका सबैको अधिकार र त्यसको चाहिँ अब के भन्छ अब त्यो चाहिँ हाम्रो नियन्त्रणमा हुनुपर्छ भन्ने नै हो यसको चाहिँ मुख्य कुरा। र अब यो सामाजिक सञ्जालमा भयो अब तपाईँले अघि कुरा गर्नुभयो यसको चाहिँ अब यो भेला चाहिँ कामयाब छैन यसको चाहिँ कुनै औचित्य छैन भन्ने खालकाहरू धेरै कुराहरू सञ्जालमा आएको हो र कतिपय चाहिँ विज्ञप्ति नै पनि निकालेको पनि देखियो। सहभागी नहुनु भन्ने खालको विज्ञप्ति पनि देखियो। मान्छेहरूको अब के भने आफ्नो आफ्नो बुझाइ हुन्छ। मैले अघि पनि भने नयाँ पिँढीले कतिले त अब बुझेको छैन। अब मैले पनि भोगे होइन। हिजो भूमि अधिकार सम्बन्धी सुब्बाहरूले यसो गर्थे अरे उसो गर्थे अरे भन्ने कुराहरू उही सुने कथा जस्तो सुने मात्रै हामीले त भएको पनि होइन र त्यो कथाकै आधारमा हिजो यस्तो थियो उस्तो थियो भनेकै आधारमा पनि हामी चाहिँ केमा कन्भिन्स छौँ भने त्यो हाम्रो भूमि अधिकार चाहिँ सुरक्षित हुनुपर्छ भन्ने हिसाबले हामी चाहिँ यतापट्टि अब यो हुनुपर्छ भन्ने हिसाबले हामी लागियो। तर कतिपयलाई त चासो छैन। आफ्नै संसारमा हराएको छ मान्छे। त्यसो हो भने त्यो चासो नदिने मान्छेलाई चाहिँ अब यो ऐयात लाग्न पनि सक्छ होइन। अब कतिलाई त आवश्यक पनि नपर्न सक्छ। कोही कहाँ पुगेको छ कोही कता पुगेको छ होइन। व्यक्तिगत स्वार्थ मात्रै हेर्ने भने त मलाई पनि आवश्यक छैन। तपाईँ अब डाक्टर मारौँ अब तपाईँ युएसएमा बस्नु भएको छ तपाईँलाई आवश्यक छैन। रामजी चाहिँ मजाले अब सरकारी चाहिँ सेवा के अरे सर्भिसमा हुनुहुन्छ उहाँलाई आवश्यक। व्यक्तिगत रूपमा तपाईँ हामी तिनैजनालाई आवश्यक छैन। तर समुदाय हाम्रो व्यक्तिगत कुरा मात्रै हेरेर त भएन। समुदायलाई हेर्नु पर्यो। समुदायको चाहिँ नि एउटा के भन्ने अब अस्तित्वको कुरा भयो होइन। त्यो समुदायको लेभलबाट हेर्दा यो आवश्यक छ। व्यक्तिगत उसमा हेर्ने भने कतिलाई आवश्यक छ कतिलाई आवश्यक छैन। त्यसो भएको हुनाले मान्छेले आफ्नै ढङ्गबाट बुझेको हुन्छ। डेप्थमा गएर उसले स्टडी गर्दैन बुझ्ने प्रयास गर्दैन अनि उनीहरूले सतै ढङ्गले बुझेको हुन्छ। सतै ढङ्गले उनीहरूले के गर्छन् भने विरोध गरिरहेको हुन्छ सञ्जालमा। यो याद हो होइन। अब मैले पनि के अरे यो सेयर गरिरहेको हुन्थेँ त्यहाँको गतिविधिको बारेमा। सेयर गरिरहँदाखेरि कतिले यो याद हो काम छैन आदि इत्यादि भनेर कमेन्ट गरिरहेको हुन्थ्यो। त्यस्तो त धेरै आयो। त्यसो हो हुनाले मलाई त्यही लाग्छ अब यो हामीले यो के भन्छ अब यो कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ त्यो ढङ्गले बढ्नु भयो। अब त्यो कमेन्ट गर्नेहरूलाई फर्केर उनीहरूसँग बाँच्न उनीहरूसँग तर्क वितर्क गर्न थाल्यो भने त यो काम अगाडि बढ्दैन। उनीहरूले भन्दै गर्छन् हामीले बुझाउँदै पनि लाने हो। बुझाउन चाहिँ कोसिस गर्नुपर्छ। बुझाउँदै पनि लाने हो काम पनि गर्दै जाने हो अगाडि बढ्दै पनि जाने हो। त्यो भएपछि भोलि एक खालको एउटा यसले आकार लिन्छ। आकार लिएपछि मान्छेले के अरे अब मान्छे के बुझ्छ पनि ऊ कन्भिन्स पनि हुन्छ। त्यही नै हो। नत्र भने त अब त्यो विरोध गरेको आधारमा कसैले कमेन्ट गरेको आधारमा कुनै त पेपरमा पनि आयो अरे आर्टिकलहरू लेखहरू आयो अरे भन्ने यसको विरुद्धमा त्यो आयो अरे भन्ने पनि सुन्नमा आयो होइन। हजुर हजुर त्यस्तो भएको हुनाले अब त्यही नै हो। मलाई चाहिँ के लाग्छ भने उनीहरूलाई पनि हामीले सहभागी गराउने उनीहरूलाई के अरे बुझाउने प्रयत्न पनि गर्दै जाने हो काम पनि गर्दै जाने हो। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँ हाम्रो टाइम पनि ठ्याक्कै 1 घन्टा भइसकेको छ। आज चाहिँ तपाईँ हाम्रो प्रोग्रामलाई यहीँ सकौँला र यहाँदेखि जुन कनेक्ट भएर लिङ्क गरेर जाने चाहिँ हाम्रो अर्को एपिसोडमा सायद अर्को हप्तामा तपाईँ हामी फेरि बसेर चाहिँ यसको बारेमा अलिकति तपाईँले भने जस्तो यता क्ल्यारिफाई गर्दै जाने
र कामहरू पनि चाहिँ अलिक बढाउँदै जाने र अर्को हप्तामा चाहिँ हामी अर्को एपिसोडमा चाहिँ यी जम्मै 10 बोधाहरू चाहिँ कसरी यिनीहरू चाहिँ अब कार्यान्वयन हुँदै जान्छन्, यसलाई प्र्याक्टिसमा कसरी गर्दै जान्छौँ र यसमा चाहिँ हाम्रो यो एउटा थरगत सहजीकरण अहिले इस्टाब्लिस भइसकेको छ हैन, त्यसले चाहिँ कस्तो खालको रोलहरू खेल्दै जानेछ भन्ने जुन एरियामा चाहिँ राम मादेनज्यू साथै हाम्रो दिलेन्द्र कुरुम्बाङज्यू पनि हुनुहुन्छ, साथै हामीले 1-2 जना अरू साथीहरू पनि ल्याएर चाहिँ हामी यसको बारेमा डिबेट डिस्कसन गर्दै जानेछौँ। र आज चाहिँ हाम्रो गेस्ट दुवै दिलेन्द्र याक्थुङज्यू र राम याक्थुङज्यूलाई दुवैलाई मैले सेवारो भने धेरै धेरै धन्यवाद छ। सेवारो। धन्यवाद हजुर, हाम्रोबाट पनि।